त्यो जिम्मेवारीलाई चाहिँ पूर्णता दिनलाई अहिले हामीले चुनावमा हामी हुनेका छौँ। त्यो पहिलो हाम्रो दायित्व हो, चुनाव निष्पक्ष भएरै धाँधली गर्ने हाम्रो पहिलो कर्तव्य हो। त्यसमा हामी लोकतन्त्रबारे जहिले पनि सतर्क रहन्छौँ। त्यस्तो हुनुहुने त्यस्तो भयो भने त्यस्तो किसिमबाट हामी गर्न सक्यौँ मुख्य द्वन्द्व बन्न सक्छ। हाम्रा काङ्ग्रेस पार्टी एउटा भएरै स्वच्छ निष्पक्ष चुनावको पक्षमा छ, त्यसैले हामी चुनावमा हामी नै छौँ। चुनावमा जाँदाखेरि काङ्ग्रेस पार्टीले आफ्नो एजेन्डा लिएर जनाउन जानुपर्छ। म काङ्ग्रेस पार्टीको एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो, यहाँ काङ्ग्रेस पार्टीको उभिएको छ, काङ्ग्रेस पार्टीको एजेन्डा जनताको सामु हामी राखेका छौँ, हामी सा घोषणा पत्र जारी गरिसकेको छ। र अहिले हाम्रो भनेको राजनीतिक एजेन्डा भन्दा पनि हाम्रो आर्थिक सामाजिक एजेन्डा अहिले हाम्रो मूल आधार हो। अब हामी समष्टि रूपमा मुलुकलाई विकास गर्ने एजेन्डा लिएर जानुपर्छ। र अहिले जे जति हामीले उपलब्धि गर्यौँ यहाँसम्म, यो सबै उपलब्धि अस्थिरताको बिचमा उपयोग गरेका हौँ। स्थिरता आयो नेपालमा कहीँ पनि, कुनै पनि प्रणालीले 5 वर्ष टिक्न सकेन। अब संघीय गणतन्त्र पश्चात अब चाहिँ स्थिर सरकार हुन्छ र त्यसले चाहिँ नि 10 वर्षको योजना, हामी 10 वर्षको भित्रमा नेपालको समृद्धि तिर्लाम भन्ने हामीले दिनाएको र 5 वर्षभित्रमा यो 5 वर्ष हामी केही चाहिँ यो रोजगारीमूलक योजनाहरू होइन क्षमतामूलक समाजको र अहिले सबभन्दा यो अतिवाद होइन दुईटै अतिवादको धारमा कङ्ग्रेस पार्टी चाहिँ हिँडेको छ। हिजो पनि राजा अतिवाद थियो, अर्को माओवादी, यी दुईटै समाज गरेर हामीले वास्तवमा दुईटै बन्दुकको पनि धारबाट हामीले अहिले एउटा संख्या अभ्यासमा ल्याउने हामी सबको अहिले उहाँले स्वागत, उहाँ अहिले रूपान्तरण भएको छ।